Hello friends, today we will discuss about the pressure chapter. The pressure chapter बाट अगर MCQ आयो भने डिबेट गरे हुन्छ 99% डिबेट गरे सोधिन्छ केही अगर थ्योरेटिकल क्वेशन आउन सक्यो भने कस्तो कस्तो आउन सक्छ त्यसमा हामी ध्यान दिन्छौँ. फर्स्ट क्वेशन SI युनिट अफ प्रेसर. SI युनिट सबैलाई थाहा छ भन्नु पर्दैन पास. ठीक छ. सेकेन्ड क्वेशन value of standard atmospheric pressure. Value of standard atmospheric pressure. So standard atmospheric pressure का value यति छ 760 mm of Hg. या वन है आंसर. या बनी the value of standard atmospheric pressure at Pascal. यसलाई पास्कल में निकाल्नु पर्छ. तो पास्कल में निकाल्नु भने सिम्पल छ के दिन फर्मुला लगाइदिनु पर्यो DGL. अब D भनेको डेन्सिटी हामी हेर्छौं यहाँ कुन लिक्विड युज भएको छ मर्करी. त मर्करीको डेन्सिटी छ 13600, ग्रेभिटी 9.8 र हाइट त हाइट यहाँ कति छ 760 मिलिमिटर छ. त मिलिमिटर हामी यहाँ एसआई युनिटमा के लाग्ने मिटरमा. त मिलिमिटरलाई मिटरमा लगाउनुस् भने के भइहाल्छ डिवाइडेड बाइ 1000. त 760 डिवाइडेड बाइ 1000. यसलाई सल्भ गर्दिनु समथिङ 10 को पावर 5 आउँछ पास्कल. त्यो दुईटा भ्यालु याद राख्नु. कुनै पनि दिन सक्छ अगाडि के 1 point something हुन्छ. ठीक छ. त्यसै पनि क्वेशन सोध्न सक्छ. अरु के थ्योरेटिकल क्वेशन ल्याएको छु मैले जस्तै छ पास्कल हैन. जति पनि हाम्रो यो हाइड्रोलिक छ हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक, हाइड्रोलिक ज्याक सबै मसिन कुन लमा काम गर्छ पास्कल. याद राख्नु all these machine works on the Pascal law. र पास्कल लो कतिले एप्लिकेबल हुन्छ लिक्विड किनभने लिक्विड के छ अलमोस्ट इनकम्प्रेसिबल. अर्को लिक्विड एट रेस्ट. यो पनि याद राख्नु लिक्विड रेस्ट हुनुपर्छ पास्कल लको लागि. मोसनमा भने प्रेसरमा चेन्ज हुन सक्छ. त्यो ध्यान दिनु. लिक्विड हाइड्रोस्टैटिक भनिन्छ युनिट क्लासमा हाइड्रोस्टैटिक भनिन्छ. र पास्कल लको डेफिनेसन सबैलाई थाहा छ कि द प्रेशर applied at a one point of a liquid enclosed in a vessel, then same pressure will be transmitted in all point. बस ये हो पास्कल लो. हाइड्रोलिक it is a machine that magnifies the force, multiplies the force. यो काम गर्छ सबै हाइड्रोलिक मसिनले आउटपुट फोर्सलाई बढाउँछ. किन बढाउँछ किनभने हाइड्रोलिकको एरिया एउटा यो स्मल सिलिन्डर छ भने यो ठुलो सिलिन्डर यो A1 र A2 ले एरिया बढी हुन्छ त्यसैले यहाँ F2 पनि बढिरहेको छ. त्यो छैन. अर्को क्वेशन छ यहाँ प्रेशर डिफरेंस बिट्विन 2 point in a fluid is directly proportional. त प्रेशर डिफरेंस सोधेको छ. त प्रेशर डिफरेंस बिट्विन 2 point भनेको हैन इन फ्लुइड. तो याद राख्नु जब प्रेशर को फ्लुइड सँग क्वेशन आयो भने DGS यो तीनवटामा जुन फ्याक्टर छ के युज गर्ने डेन्सिटी दिन्छ डेन्सिटी, ग्रेभिटी दिन्छ ग्रेभिटी, डेप्थ दिन्छ भने डेप्थ. h भनेको डेप्थ बुझ्ने. हाइड्रोलिक अवस्था मोस्टली डेप्थ बुझ्ने. मोस्टली अरूले लिमिट गरेर गर्न चाहन्छ. अब एउटा क्वेशन छ हेर्नु. when if say magnitude of a thrust acts on 2 cubical ball made of different materials on keeping them in water which one quantity is equal यस्तो के हुन्छ सेम म्याग्निट्युड अफ अपथ्रस्ट एक्ट लागिरहेछ भने अगर अपथ्रस्ट सेम छ भने बुझिहाल्ने अपथ्रस्ट इक्वल टु के फर्मुला बाइ आन्सर DGB.
त डेन्सिटी ग्राभिटी भोल्युम अप्सनमा के छ त्यही सेम हुन्छ त मोस्ट अप्सनमा भोल्युम दिएको हुन्छ त दुवै क्वान्टिटीको भोल्युम के हुन्छ इक्वल डेन्सिटी पनि इक्वल हुन सक्छ किनभने अप्रोच छैन सेम एंगल अप्रोच लागिरहेछ बल पनि 2 क्युबिकल बल छ अर्को एउटा अझै राम्रो क्वेशन छ when an object is suspended using spring balance in air, water, salt and glycerin. Weight is to be is W1, W2, W3, W4 arranged in increasing order. हैन यो क्वेशन आउन सक्छ होला है चान्स छ एउटा अब्जेक्टलाई एयरमा नापेको छ वाटरमा नापेको छ साल्टमा नापेको छ ग्लिसरिन हैन चार क्रम नापेको छ र वेट एयरको यहाँ दिएको छ W1 वाटरको W2 साल्टको W3 ग्लिसरिनको W4 र भने चाहिँ एसेन्डिङ भनेको सानोदेखि ठुलो कम त सबैलाई थाहा छ कन्सेप्ट कि सबैभन्दा बढी वेट कहाँ हुन्छ एयरमा किनभने यहाँ डेन्सिटीको कुरा यहाँ छ हामीलाई थाहा छ अपथ्रस्ट र डेन्सिटीको रिलेसन गर्नु के छ डाइरेक्ट जति बढी अपथ्रस्ट जति बढी डेन्सिटी त्यति बढी अपथ्रस्ट त्यति वेट लस त सबैभन्दा बढी डेन्सिटी कसको हुन्छ ग्लिसरिन भन्दा कम डेन्सिटी साल्टको भन्दा कम वाटरको र सबैभन्दा कम एयरको त बस त इट मिन्स सबैभन्दा कम वेट कसको हुन्छ ग्लिसरिन W4 को वेट लेस छ साल्टको लेस छ वाटरभन्दा र वाटरको लेस छ एयरभन्दा यो याद राख्नु जहिले पनि एयर म वेट सबैभन्दा बढी एयर भन्दा कम वाटरमा वाटरभन्दा कम वेट साल्टभन्दा कम वेट ग्लिसरिन त यो एउटा अलिकति सोच्ने वाला क्वेशन छ मेबी सोध्न सकिन्छ नभए जेनरली डिग्री गरे हुने हो तर प्रेसरमा केही खास छैन हैन हाइपोथेटिकल क्वेशन छैन किले हो अब अहिले न्यूमेरिकल गर्ने कुरा गर्छु फटाक छ अब के हाल्छ numerical section first question is a man is wearing sharp heel shoes mass of woman is 50 kg. Area of one heel is 1 centimeter square. Pressure exerted on ground. Pressure exerted on ground when woman stand on just one leg. तो मेरे क्वेश्चन छ woman को मास दिएको छ र एरिया अफ वन हिल दिएको छ त प्रेसर एरिया का प्रेसर फर्मुला डिवाइड बाइ फोर्स बाइ एरिया र मास दिएको छ त्यसले फोर्स का लिमिट चेन्ज गर्दिने mg अब यहाँ प्रेसर एक्सर्टेड अन ग्राउन्ड व्हेन woman stand one hill यहाँ ध्यान दिनु जस्ट वन लेग मा ठीक छ तो वन लेग को लागि हाम्रो एरिया दिएको छ कति छ 1 सेन्टिमिटर स्क्वायर हाम्रो यहाँ एरिया हैन 1 सेन्टिमिटर स्क्वायर छ यसलाई हामी के पहिला चेन्ज गर्दिने मिटरमा त पहिला हामी साइड निकाल्दिने F = mg मास भ्यालु इन्टु 10 गर्दिने
5 से वैल्यू एरिया 1 सेंटीमीटर सेंटीमीटर में मीटर में चेंज करो डिवाइडेड बाय 100 दुईटा छ यो कति भइहाल्छ 1 * 10 को पावर -4 तो 0.00014 भ्यालु तपाईले लेखिदिने mg/a मास भ्यालु 500 0.004 एरा सल्भ गर्ने र एउटा कुरा के थाहा अगर यहाँ स्ट्यान्डर्ड 2 ले भनिदिन्थ्यो 1 ले थियो 1 इन्टु एरिया ले 2 भनिदिन्थ्यो भने 2 ले मल्टिप्लाई गरिदिन्थ्यो 2 * 1 किन हामीसँग छ जस्तो चेयर हुन्थ्यो चेयर अगर कुर्सी छ भने त्यहाँ 1 को एरिया चाहिँ कुन थियो टोटल को भनिदिन्थ्यो निकाल्न भने त्यहाँ 4 ले मल्टिप्लाई गर्नु त्यो क्वेशनमा ध्यान दिनु है जति छ त्यो अनुसार यहाँ 1 मा जो अगर स्ट्यान्डर्ड 2 ले भन्थ्यो भने यहाँ एरियामा 2 ले मल्टिप्लाई गर्नु होला त्यो याद राख्नु होला र जनरली हामीले सोध्ने भनेको हाइड्रोलिक प्रेस गर सोध्न सकिन्छ हाइड्रोलिक प्रेस पर हामी लेखेको छु 2 piston of hydraulic lift have diameter of 60 cm and 5 cm. What is force exerted by larger piston when 50 Newton is placed on smaller piston. तो यति बुझ्याला 99% अगर क्वेशन आयो प्रेसर बाट यही गराउने हो जसको रिलेसन सबैलाई थाहा छ हाइड्रोलिक को F2 by F1 A2 by A1 कुनै बेला डाइरेक्ट तपाईले स्मल सिलिन्डर बिग सिलिन्डर कुनै बेला लोड र इम्पोर्ट गरिदिन्छ नि याद राख्नु अगारु F1 भनेको इम्पोर्ट त्यसले ध्यान दिनु र F2 भनेको लोड त्यो कन्सेप्ट याद राख्नु डायग्राममा अब यसमा जो दुईटा पिस्टन छ जसको डायमिटर जुन बडी हुन्छ त्यो A2 भ्यालु A2 = 60 सेन्टिमिटर अब यो डायमिटर नदिएको छ हैन तपाईलाई हामी डायमिटर लेखिने एरिया में लिखूं डायरेक्ट पहला diameter of large piston 60 cm ठीक छ diameter फॉर्मूला 2r = 60 r = the value 30 cm अब diameter सबै स्फेरिकल हामी लिन्छु ठीक छ स्फेरिकल सरी हामी सर्कुलर लिन्छु त्यसले गर्दा हामी लिन्छु एरिया अफ larger piston को फर्मुला भइहाल्छ पाई r स्क्वायर यो सल्भ गरिहाल्नु त्यस्तै डायमिटर अफ स्मल पिस्टन कतिको छ 5 cm 2r = 5 cm r = कति भइहाल्छ 2.5 cm यो A2 भइहाल्यो त्यसपछि यो A1 निकाल्दिने पाई r स्क्वायर त्यसपछि हामीलाई F2 by F1 A2 by A1 के निकाल्नु what is force exerted on the larger F2 निकाल्नु लार्ज पिस्टन भने F2 स्मल पिस्टन भने F1 यसको मैले यहाँ धेरै मोडल हालेको छु प्र्याक्टिसको लागि म पढाइन्छु गर्नु होला अब एउटा कुरा मात्रै बाँकी छ सकिहाल्छ यहाँ एउटा क्वेशन छ डाइरेक्टली लेख्छु सोधेको छ रेशियो अफ मास्टर सिलिन्डर एन्ड व्हील सिलिन्डर ठीक छ अनि हाइड्रोलिक ब्रेक कुन मसिनको कुरा गरेको छ यो हाइड्रोलिक ब्रेक को जसमा 30 न्यूटन फोर्स can be obtained force can be obtained है ना
at each of its brake shoe by exerting force on brake pedal, exerting force of 0.5 Newton on brake pedal. अब हेर्नु यो क्वेशन यसरी दिएको छ रेसियो निकाल्न भनेको छ मास्टर सिलिन्डर र व्हील सिलिन्डर त हाइड्रोलिक ब्रेकको कन्सेप्ट या कुनै पनि हाइड्रोलिक मसिन काममा काम गर्यो एउटा ठुलो सिलिन्डर हुन्छ एउटा सानो सिलिन्डर हुन्छ जुन मास्टर सिलिन्डर छ र यहाँ व्हील सिलिन्डर छ अब हामीले यसमा एरियामा ध्यान दिनुपर्छ त जहिले पनि याद राख्ने व्हील सिलिन्डरको एरिया बढी हुन्छ र मास्टर सिलिन्डरको एरिया कम हुन्छ याद राख्ने मास्टर सिलिन्डरको एरिया कम हुन्छ त्यसैले यो A1 र व्हील सिलिन्डरको एरिया बढी हुन्छ त्यसैले A2 यो थाहा गरे अनि हामी रेसियो निकाल्न सक्छौं अब के भन्छ 30 न्यूटन फोर्स क्यान बी ऑब्टेन ऑब्टेन वाला फोर्स अहिले पनि कति हुन्छ बाबु F2 र ब्रेक पेडलमा कुन सिलिन्डर आएको हुन्छ जे पनि मास्टर सिलिन्डर ब्रेक सो हामी पढ्छु अगाडि गएर तिमीले त पढिसकेको अगाडि आफ्नो ब्याचलाई अगर 10 क्लास स्टुडेन्टले हेरेछु त 0.5 न्यूटन भ्याले F1 हामीले भने त रेसियो अफ मास्टर सिलिन्डर टु भइहाल्यो A1 by A2 equal to F1 by F2 यो भ्यालु 0.5 यो भ्यालु 30 एला गरेर हामीले सल्भ गरेर कति भइहाल्छ यो 0.5 into 5 by 10 5 by 300 यो कतिको रेसियो भइहाल्छ 5 सिक्का 1 by 60 बस यसरी त यो कन्सेप्टमा थाहा हुन्छ हामीले रेसियो निकाल्न गयो लेभल हेर्नु टप सिलिन्डर देखि त मास्टर सिलिन्डरमा छ त्यसको एरिया कम हुन्छ व्हील सिलिन्डर को एरिया चाहिँ पनि बढी हुन्छ यो अलिकति क्वेशन सिम्पलै थियो तर यसको आइडिया हुन जरुरी छ यसरी पनि सोध्न सक्छ अब अलिकति फ्लो टेस्टमा हामी जाने डिटरमाइन resulting force if steel ball of radius 6 centimeter is immersed in water यो क्वेशन छ डिटरमाइन रिजल्टिङ फोर्स भनेको बाबु अफ थ्रस्ट रिजल्टिङ फोर्स भनेको अफ थ्रस्ट निकाल्न भनेछ अब थ्रस्ट यहाँ वाटर दिएको छ यो अफ थ्रस्ट फर्मुला के भ्याल्यु छ dgv वाटरको डेन्सिटी 1000 ग्रेभिटी 9.8 भोल्युम डेन्सिटी भोल्युमको लागि के दिन्छ रेडियस हामी स्फेरिकलको फर्ममा ल्याउने 4/3 पाइ r क्यूब यो पनि हाम्रो क्वेशन दियो अब अर्को हामी हेर्ने would be in air question so what fraction of ice would be in air के देखो हामीलाई an ice cube volume दिया है 0.03 meter cube floats on water the density of ice देखो हामीलाई 9 kg per meter cube density of water 1000 kg per ठीक छ अब भनेको त हामीले what fraction of ice would be in the air त बाहिरको भाग निकाल्न भनेको छ मानिलिए हामीले पानी भ्याल्यु अब मानिलिए हाम्रो आइसको भाग छ त भने यो भाग निकाल्न फ्र्याक्सनमा त बाहिरको भाग निकाल्नको लागि पहिला हामीलाई भित्रको भाग थाहा हुनु पर्यो भेरी सिम्पल क्वेशन त हेरेर कति सजिलो छ त यसको लागि हामीलाई पहिला भाग भित्रको भागको लागि फर्मुला के छ part of object inside liquid को फर्मुला याद राख्ने v2 by v1 यति ध्यान राख्ने भित्रको पार्ट निकाल्नु छ फर्मुला के भयो v2 by v1 तपाईलाई त भित्रको चाहिँ आइस को त भाइ v1 त दिइहालेछ खाली के निकाल्नु छ मलाई v2
त V2 निकाल्न लागि मलाई के चाहियो त V2 निकाल्न लागि मेरो वाटरको डेन्सिटी त देकै छ जसले पनि 1 अब्जेक्टको लागि 2 लिक्विड या वाटरको लागि त अब्जेक्ट के छ आइस र हाम्रो यहाँ लिक्विड के छ वाटर त पहिला मैले लेखिहाल्ने V1 0.03 यसको D1 900 र D2 यति कुरा दिएको छ हामीलाई याद राख्ने अब्जेक्टको लागि 1 लिक्विडको लागि 2 त सबैभन्दा पहिला म के गर्छु M1 निकालिहाल्छु यहाँ M1 D1 V1 डेन्सिटी को फर्मुला के भन्छ मासलाई बनाउँ त मासको फर्मुला भइहाल्छ D V त D1 को भ्यालु 900 V1 भ्यालु 0.03 0.03 भनेको नि 3/100 बनिहाल्यो M1 भ्यालु 27 अब हेर्ने यहाँ दुईटा फर्मुला लगाउनु पर्छ या त फ्लोटेसनको फ्लोटको फर्मुला लाग्छ या त इमर्सको लेखिएको त फ्लोट्स त भइहाल्यो हियर object in ice floats the ice floats गर्छ सो हाम्रो भइहाल्छ m1 = m2 फ्लोट्स छ भने w1 = w2 w के mgg गरिहाल्छ m1 मलाई m2 भेटिहाल्यो त मेरो m2 भ्यालु 27 d2 मलाई थाहा नै छ त यसबाट म के निकालिहाल्छु v2 त डेन्सिटीको फर्मुला मासमा भन्नु त भन्नुको फर्मुला के भइहाल्छ मास बाइ डेन्सिटी m2 by d2 27 by 1000 यसलाई हामीले सल्भ गरेर कति हुन्छ यो 27 into 10 को पावर -3 यसलाई गर्दिनु 2.7 into 10 को पावर 1 into 10 को पावर -3 त कति बच्छ अब यो 2.7 into 10 को पावर -2 equal to 0.027 मिटर क्यूब भोल्युम भेटिहाल्यो बस अब मलाई बाहिर निकाल्न पहिला म के निकालिदिन्छु भित्रको पार्ट अफ आइस inside water V2 by V1 V2 कति आयो मेरो 0.027 V1 कति छ मेरो 0.03 00 कति बच्छ मसँग 0.9 फ्र्याक्सन लेख्दा 9/10 अब मलाई भेटिहाल्यो क्वेशन आन्सर पार्ट अफ आइस outside water को फर्मुला भइहाल्छ 1 minus part inside तो 1 को 1 part inside कति छ 9/10 यसलाई सल्भ गरे भने 10 minus 9 तो इक्वल टु आइहाल्यो 1/10 बस यो सिम्पल तरिका छ क्वेशन जो सुन्नु अगर यो मेथड थाहा छ भने हामी गर्न सकिन्छ टेस्ट मोडल में धेरै छोरा सूत्रहरु प्र्याक्टिस गर्नु होला के प्रब्लम छ भन्नु होला एउटा अझै धेरै सूत्रलाई mass of brick is 2 kg find mass of water displaced by it when it is completely immersed in water. Density of brick देखो सर density of brick 2.5 ग्राम पर सेंटीमीटर अब यहाँ का फ्लोट लेके फिर मेरे फॉर्मूला लगाएंगे फ्लोट को यहाँ के हेर्नुस् completely immersed तो यहाँ हामी फर्मुला लगाउँछु अर्को मैले लेखे हाल्नु अब्जेक्ट के छ यो 1 र लिक्विड कुन छ वाटर यो 2 त भइहाल्यो नि m1 2 kg m2 निकाल्नु छ वाटर को हामीलाई थाहा छ डेन्सिटी कति हुन्छ 1000 नदिएको पनि हामीले लिन सकिन्छ d2 2.5 ग्राम सेन्टिमिटर क्यूब दिएको छ त मल्टिप्लाई बाइ 1000 गर्दिनु त भइहाल्छ यो 2.5 into 10 को पावर 3 तो सेन्टिमिटर छ केजी पर मिटर क्यूब एउटा सर्कट फिक्स सिकिहाल्नु अगर डेन्सिटी सीजीएस को छ त एमकेएस मा गर्नका लागि मल्टिप्लाई बाइ 1000 एमकेएस मा छ सीजीएस मा गर्नका लागि डिवाइडेड बाइ 1000 जस्तो वाटर हेर्नुस् एमकेएस को कति 1000 सीजीएस को कति कति भइहाल्छ 1 1 लाई 1000 ले मल्टिप्लाई गर्छु याद राख्ने डेन्सिटी सीजीएस को छ एसआई युनिट मा ल्याउनु छ मल्टिप्लाई बाइ 1000 अब यहाँ लेख्छु वाटर को डेन्सिटी 1000 अब्जर्भ डेन्सिटी बडी छ भने बडी इमर्स गर्छ एयर ब्रिङ
के गर्ने सो कुन फर्मुला लगाउने v1 = v2 अवर बॉडी टोटली इमर्स टोटली सबमर्ज भने जहिले पनि भोल्युम अफ अब्जेक्ट इज इक्वल टु भोल्युम अफ द लिक्विड स्पेस तर कति बेला जब अब्जेक्ट टोटली इमर्स फ्लोटमा पार्शियल लगाउन मिल्दैन यो फर्मुला एउटै कन्डिसनमा लगाउने जति बेला बॉडी टोटली के छ इमर्स बॉडीको डेन्सिटी लिक्विड भन्दा धेरै हाई छ अब v1 = v2 फेरि अब मेरो v1 को फर्मुला हेर्नु डेन्सिटी इक्वल टु मास बाइ भोल्युम को फर्मुला के आछ m/d यहाँ लेख्नु छ m1/d1 m2/d2 सबै कुरा देखेछ m1 देखेछ d1 देखेछ d2 छ m2 लेखेछ कन्सेप्ट थाहा हुनु पर्यो क्वेशन जस्तो पनि हो तर कन्सेप्ट थाहा छ भने पढ्न इजी हुन्छ अब लास्ट दुईटा तपाईहरु a block of wood floats on liquid with 4/5 its volume submerged if density of wood is 800 kg per meter cube. Find density of solid. Well, okay, with a block of wood floats. पहले लिखिए floats. Flotation WD को लेकर ब्लॉक चीज था पहले. With 4/5 of its volume submerged. 4 5 4 र 5 मतलब यो फ्रैक्शन में छ 4 और 5 में जुले 4 5 को रेशियो जुले 4/5 सबमर्ज बस्छ यसको मतलब यो इनसाइड वाला भाग भेटिहाल्यो हामीलाई जहाँ फ्रैक्शन में यसले के हुन्छ या भोल्युम सबमर्ज आउटसाइड द फ्रैक्शन एरिया सिंपल ट्रिक हो नि जुन हामीलाई इन्ट्राक्ट गर्न धेरै इजी भइहाल्छ हामीले के पार्ट अफ वुड इनसाइड वाटर कति भ्याल्यु ब्रो v2/v1 इक्वल टु भइहाल्छ 4/5 यो याद राख्नु ठीक छ अब फ्लोट्स छ त लगाइदिनु फ्लोट्स वाला फर्मुला हियर m1 = m2 किनभने बॉडी के गरेको छ फ्लोट अब डेन्सिटी को फर्मुला मास बाइ भोल्युम मास को फर्मुला कति भइहाल्छ d1 * v1 d2 * v2 अब हेर्नु यार v2/v1 लाई एक ठाउँमा गर्दिए त यसलाई लेखिदिए v2/v1 अब हामीसँग v2 संख्या छ d2 त v2 तल ल्याइहाल्छ d पनि यहाँ छ v2/v1 4/5 d1 डेन्सिटी अफ सॉलिड निकाल्ने d2 800 हामीले सल्भ गर्यो भने कति भइहाल्छ d1 = 4 * 800 5 काट दिनु 200 4 * 800/5 5 on the 5 5 6 24 650 kg per meter cube 4/5 percentage 800 v2/v1 v2 * d2 0 * d1 d2 density of density of wood देखो density of liquid निकाल्न भनेको छ अब भन्छु किन मिल्दैन density of wood d1 यहाँ अलिकति मिस्टेक भयो गाइस 800 d2 निकाल्ने तब जस्ट आन्सर हर्काउनु पर्यो d2 = 5 * 800 / 4 काट्ने अब कति आउँछ 1000 हामीले लेख्ने यहाँ लिक्विड लेख्नु पर्ने थियो सरी लेख्ने त्यसै गर्नु यस्तो क्वेशनमा यो ट्रिक लगाइदिनु जहाँ लेखिदियो फ्रैक्शन केही हेर्नु छैन वर्ड्स पर केही पढ्नु छैन खाली अगाडि पढिहाल्नु सबमर्ज छ कि आउटसाइड छ लगभग सबमर्ज भएको हुन्छ यसरी v2/v1 जति प्लट लेखेको हुन्छ मजाले बनाइदिनु अब ल लास्ट क्वेशन
gram in air and 225 gram is totally immersed in liquid of density 0.9 centimeter, fine density of solid. अब यो कुछ है एउटा सोलिड छ एयर मा यति वेट गरिएको छ पानी भित्र यति लेखाको छ लिक्विड को डेन्सिटी लिक्विड छ पानी मा लिक्विड छ जसको डेन्सिटी यति छ त डेन्सिटी अफ सोलिड भनेको छ यस्तो क्वेशन कसरी गर्ने हामी त यस्तो क्वेशन को लागि यहाँ एउटा हामीले आइडिया भेटिहाल्यो भाइ इमर्स लेखेको छ मतलब म यही आँखा चिनेर भन्दिन्छु कि यसको आन्सर यो भन्दा बढी आउँछ याद राखिहाल्नु इमर्स लेखेको त फ्लोट लेखेको थियो यसको आन्सर भन्दा कम आउँथ्यो एउटा फर्मुला त मलाई भेटिहाल्यो v1 = v2 त मलाई डेन्सिटी अफ सोलिड को लागि मास र भन चाहियो त भाइ मलाई त v1 v2 मा निकालिहाल्छु त्यही मेरो भइहाल्छ v1 अब मास त मलाई दिएकै छ एयर को क्वेशन ले गर्न बुझिहाल्ने के चाहियो के चाहिएन डेन्सिटी अफ सोलिड छ भने भाइ मास भाइ भनौं मास त दिइहालेछ एयर को के चाहियो भोल्युम छैन कसरी निकाल्छु इमर्स दिएको छ v1 = v2 मा निकाल्न सक्छु किनभने लिक्विड को डेन्सिटी छ ग्रेभिटी छ तपाईलाई खाली के गर्नु पर्छ अफ थ्रस्ट = dgv d थाहा छ g थाहा छ भोल्युम निकालिहाल्छ अफ थ्रस्ट निकालिहाल्छ एयर मा दिएको छ वाटर मा दिएको छ यो कन्फिडेन्ट अगर भइहाल्यो त्यो क्वेशन हेर्न बित्तिकै हामी उत्तर दिन्छौ सर हामी कि प्रेशर च्याप्टर को गर्न गयो राम्रो क्वेशन भनेर यसलाई भनिन्छ तर सबैभन्दा इजी क्वेशन यही हो अगर हामीलाई त्यो आइडिया छ भने त्यो आइडिया हामीले जाने त पहिला मलाई अफ थ्रस्ट निकाल्नु छ म के गर्दिन्छु m1 इन वाटर भने हैन यसलाई म पहिला चेन्ज गर्दिन्छु kg मा divided by 1000 so the value 2.775 into 10 को पावर -3 यो भइहाल्छ 0.002775 एकछिन मिस्टेक भयो यहाँ ये मैले 2 पॉइंट त यहाँ जान्छ 10 को पावर 2 क्याल्कुलेसन त्यसले गाह्रो 2.775 into 10 को पावर -1 बन्छ त्यसले यो भइहाल्छ 0.2775 kg ठीक छ र अब यसलाई वेट मा चेन्ज गरिदिए w1 = m1 * g गरिदिए 0.2775 into 10 एरिया कति भइहाल्छ 2.775 न्यूटन त्यसैले म डाइरेक्ट अब w2 गर्छु बुझ्नु तपाईहरु w2 अब मेरो पानी दिएको 212.5 गरा त 212.5 बाट 1000 ले म डिवाइड गरिदिन्छु यो कति भइहाल्छ माथि 2.125 into 10 को पावर 2 यो माथि जान्छ भने 10 को पावर -3 हेर्नु क्याल्कुलेटर छैन अगर साइन्टिफिक नोटेसन र नलेज छ भने बिना क्याल्कुलेटर पनि हामी गर्न सक्छु यो एउटा साइन्टिफिक नोटेसनको फाइदा हो त 2.125 यहाँ बचिहाल्छ 10 को पावर -1 त कति आयो 0.2125 त त्यसै डाइरेक्ट हैन 0.2125 आयो इन्टु यहाँ मैले दिन्छु 0.2125 into 10 गरिदिन्छु त्यसले गर्दा मलाई भेटिहाल्छ 2.125 न्यूटन बस अब मलाई निकाल्नु छ अफ थ्रस्ट त अफ थ्रस्ट इक्वल टु म गरिदिन्छु वेट इन एयर माइनस वेट इन वाटर वेट इन एयर कति आयो हाम्रो 2.775 न्यूटन माइनस 2.125 न्यूटन अफ थ्रस्ट सुरु गरिहाल्यो 5 बाट 5 गयो कति बच्छ हाम्रो 0 7 बाट 2 गयो भने 5 7 बाट 1 गयो भने 0 0.65 न्यूटन भाइ अफ थ्रस्ट गरिहाल्यो अब मेरो लास्ट स्टेप छ नाउ अफ थ्रस्ट इक्वल टु dgv अफ थ्रस्ट भ्यालु 0.65 डेन्सिटी हाम्रो दिएको छ लिक्विड को डेन्सिटी केमा छ सीजीएस मा केमा थाक्ने एसआई मा के सिकाथे सीजीएस लाई एसआई मा गर्नु छ भने इन्टु 1000 याद राख्नु त 1000 इन्टु 0.9 900 जी आयो 10
v निकाल्नु छ जसले गर्दा यहाँ मेरो v इक्वल टु कति भइरहेछ 0.65/9000 अब म यसलाई फेरि साइन्टिफिक नोटेसनमा गर्छु 6.5 into 10 को पावर -1 यो भइहाल्छ 9 into 10 को पावर -3 6.5 9 डिवाइडेड गर्दा 65 कति भइहाल्छ हाम्रो 9 7 जा 63 9 7 जा 3 गरे 2 9 2 जा 80 फेरि गरे 2 त हामी लेख्न सक्छौं 0.722 into 10 को पावर माथि आइहाल्छ यहाँ कति भइहाल्छ -4 यसलाई म लेखिदिन्छु 7.22 into 10 को पावर -1 into 10 को पावर -4 यो कति भइहाल्छ 7.22 into 10 को पावर -5 therefore 0.1234 यो मलाई भेटिहाल्यो भलुम बस without calculator we can solve अगर साइन्टिफिक नलेज आइडिया छ भने क्याल्कुलेटरको जरुरी छैन हो त्यस्तो के अलिकति खास डिभाइड र मल्टिप्लाई आइहाल्यो भने नभए लगभग हामी गर्न सक्छु अब लास्ट गर्दिने we know solid immersed solid के गर्छ immersed so v1 equal to के भइहाल्छ v2 therefore अब निकाल्नु छ density of solid the density of solid को के भइहाल्छ m1 by v1 मास हामी निकालेको छु kg मा कति आयो हाम्रो 0.2275 divided by 0.000722 अब यसलाई दिएर सल्भ गर्नु नि लास्ट अब यस्तो डिभिजन पनि आनी गर्न सकिन्छ सेलिब्रेसनमा धेरै टाइम लागिहाल्छ त्यति टाइम वेस्ट गर्ने त 0.2775 the last step हामीसँग 0.2775 divided by 0.000722 तो कति आयो हाम्रो 384.34 kg per meter cube cgs मा लाग्यो भने 3.84 ग्राम per centimeter cube 0.2750 एउटा 0 एकछिन 3843 आउँछ सरी 3843 point अब हुन्छ सिरियस यो दुवै आन्सर कुनैमा लेख्न सक्छ ल थ्यांक यू यति क्वेशन गर्नुस् इनफ छ अहिले पनि हामीसँग लगभग 10 12 14 विद्यार्थी जोइन भएको छ एक्टिभली गरिरहेको छ पढ्ने विद्यार्थी जहाँ पनि पढ्छ यहाँ राखिहाल्नु बेस्ट बन्नु छ रेस्ट गर्नु छैन फेरि चलिरहेको क्लास जसलाई जोइन गर्नु छ अहिले पनि आफ्नो डाउटहरु WhatsApp नम्बर दिन्छु सोध्रे हैन इम्प्रुभमेन्ट गर्ने राम्रो कुरा हो थ्यांक यू